7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। सदाझै आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझै आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक प्रसङ्गबाट। उद्यम तथा व्यवसाय, रोजगारी, आर्थिक, कानुनी अधिकार र निर्णयमा नेपाली महिला अझै पछाडि रहेको विश्व ब्याङ्कको एक प्रतिवेदनले देखाएको छ। ब्याङ्कले हिजो सार्वजनिक गरेको प्रतिवेदनको सूचकाङ्क अनुसार नेपालका महिलाहरूले 53.13 अङ्क प्राप्त गरेका छन्। विश्वको औसत सूचकाङ्क भने 75.13 अङ्क छ। वुमेन बिजनेस एन्ड द ल प्रतिवेदन अनुसार दक्षिण एसियाका 8 मुलुकमध्ये नेपाल 5औं नम्बरमा परेको छ। 10 वर्षको तथ्याङ्कलाई 8 सूचकाङ्क अनुसार 187 देशमा गरिएको गणनामा नेपाल 164औं स्थानमा परेको छ। 164औं स्थानमा ब्रुनेई, नेपाल र नाइजर समेत छन्। प्रतिवेदनले स्थानको वर्गीकरण भने गरेको छैन। सूचकाङ्कमा दक्षिण एसियाली मुलुकमा सबैभन्दा बढी अङ्क मालदिभ्सको छ, उसको 73.75 अङ्क छ। छिमेकी मुलुक भारत दक्षिण एसियामा दोस्रो स्थानमा छ। सो देशको महिलाहरूको आर्थिक र कानुनी अधिकार तथा निर्णयमा 71.25 अङ्क छ। बङ्गलादेश, पाकिस्तान र अफगानिस्तान भन्दा नेपाल राम्रो देखिएको छ। अन्य मुलुकको तुलनामा दक्षिण एसियाका सबै देशका महिलाहरूको अवस्था निकै कमजोर देखिएको छ। विदेशबाट लगानी ल्याउँदा मुद्राको सतही दरमा हुने परिवर्तनबाट हुने नोक्सानीबाट बस्न हेजिङको सुविधा प्रयोग गर्न पाइने भएको छ। मन्त्री परिषदले जारी गरेको हेजिङ नियमावली राजपत्रमा प्रकाशित भएपछि यस्तो सुविधा प्रयोगका लागि बाटो खुलेको हो। राजपत्रमा सूचना प्रकाशित भएसँगै हेजिङको प्रक्रिया सुरु हुने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले तयार पारेको हेजिङ नियमावली माघ तेस्रो साता मन्त्री परिषदले पारित गरेको थियो। विशेष गरी विदेशी ऋण र लगानीमा निर्माण हुने योजनामा लगानीको सुरक्षाका लागि सरकारले हेजिङ नियमावली ल्याएको हो। यसले लगानीकर्तालाई लगानी गर्दाकै समयको सतही दरमा आफ्नो लगानी फिर्ता लैजाने सुविधा दिनेछ। जलविद्युत, विद्युत प्रसारण लाइन, रेलमार्ग र द्रुतमार्ग निर्माणसँग ठूला योजनाले मात्रै हेजिङ सुविधा पाउने नियमावलीमा उल्लेख छ। मन्त्री परिषदबाट सिफारिस भएका अन्य आयोजनाले पनि यो सुविधा पाउने प्रावधान नियमावलीमा राखिएको छ। विदेशी विनिमयमा निहित जोखिम व्यवस्थापन गर्ने भएकाले नियमावली जारी भएसँगै विदेशी लगानी बढ्ने राष्ट्र बैंकको अपेक्षा छ। विदेशी विनिमयको दरमा आएको परिवर्तनबाट सृजना हुने सम्भावित जोखिम व्यवस्थापन गर्ने सुविधा नै हेजिङ हो। रोजगारीका लागि विदेशिएका नेपालीलाई लक्षित गरी सरकारले जारी गरेको वैदेशिक रोजगार बचत पत्र मध्ये करिब 95% बिक्री भएको छैन। विगत 9 वर्षमा राष्ट्र बैंकले 11 अर्ब 8 करोड 80 लाख रुपियाँ बराबरको वैदेशिक रोजगार बचत पत्र जारी गरिसकेको छ। तीमध्ये 58 करोड 68 लाख रुपियाँ बराबरका बचत पत्र मात्रै बिक्री भएको देखिन्छ। बिक्री भएको बचत पत्र कुल जारी रकमको 5.29% हो। नागरिकलाई बचत पत्रबारे सचेतना नहुनुका साथै बैंकको पहुँचमा पुग्न नसकेकाले अपेक्षित रूपमा बिक्री हुन नसकेको जानकारहरू बताउँछन्। वैदेशिक रोजगार बचत पत्र सरकारी आन्तरिक ऋण उठाउने एक वित्तीय औजार हो। पछिल्लो दशकमा नेपालबाट रोजगारीका लागि बाहिरिने संख्या बढेसँगै रेमिट्यान्स आप्रवाह पनि बढेको थियो। त्यही बेला मुलुक भित्रिएको रेमिट्यान्स मध्ये ठूलो अंश उपभोग र बाँकी अनुत्पादक क्षेत्रमा प्रवाह भएको सरकारी तथ्याङ्क सार्वजनिक भए। यसकारण वैदेशिक रोजगारीमा गएका नागरिकलाई बचत गर्न प्रोत्साहन गर्नुका साथै उनीहरूको बचत उत्पादनमूलक क्षेत्रमा उपयोग गर्ने उद्देश्यले सरकारले वैदेशिक ऋण पत्र निष्कासन सुरु गरेको हो। आर्थिक वर्ष 2066-67 मा राष्ट्र बैंकले पहिलो पटक 1 अर्ब रुपियाँ बराबरको वैदेशिक रोजगार बचत पत्र जारी गरेको थियो। रेमिट्यान्स मार्फत मुलुक भित्रिएको रकम उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने उद्देश्यले बचत पत्र जारी भए पनि अपेक्षित रूपमा बिक्री हुन नसकेको राष्ट्र बैंकले स्वीकार गरेको छ। प्रधानमन्त्रीले अध्यक्षता गर्ने लगानी बोर्डलाई अधिकार थप गर्दै कानून ल्याइने भएको छ। 6 अर्ब रुपियाँ भन्दा बढीको लगानी र 200 मेगावाट माथिका विद्युत योजनाको अनुमति बोर्डलाई दिने गरी कानून ल्याउन लागि हो। सो अधिकारका लागि सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश हुने भएको छ। अहिले कार्यान्वयनमा रहेको लगानी बोर्ड ऐन 2068 मा 10 अर्ब माथि वा 500 मेगावाट भन्दा ठूला योजना मात्रै बोर्डले कार्यान्वयन गर्ने व्यवस्था छ। अब 6 अर्ब बढी लागत र 200 मेगावाट भन्दा
माथिल्लो क्षमताका विद्युत योजनाको कार्यान्वयनको अधिकार समेत बोर्डलाई नै दिने गरी कानून ल्याइन लागेको हो। यो प्रावधान अनुसार बोर्डले 6 अर्ब माथिका सबै आयोजना र 200 मेगावाट भन्दा ठूला क्षमताका विद्युत आयोजनाको सर्वेक्षण, अनुमति पत्र स्वीकृत र अनुगमन गर्ने अधिकार पाउनेछ। निर्माण स्वामित्व सञ्चालन तथा हस्तान्तरण बोर्ड, सार्वजनिक निजी साझेदारी PPP र लगानी बोर्डलाई एकीकृत गरी नयाँ विधेयक तयार पारिएको हो। विधेयकको मस्यौदा तयार पार्ने बेलासम्म पनि बोर्डलाई 10 अर्ब भन्दा बढी लागतका परियोजना र 500 मेगावाट भन्दा बढी क्षमताका जलविद्युत आयोजना मात्रै कार्यान्वयन गर्ने प्रावधान थियो। चालू आर्थिक वर्षको 5 महिनामा भारतबाट मात्रै 51 अर्ब 82 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 23% को वृद्धि हो। केही वर्ष यता भारतमा विदेशी बैंक, रेमिट्यान्स लगायत गैर बैंकिङ वित्तीय संस्थाले औपचारिक रूपमा काम गर्न पाएपछि बैंकिङ प्रणालीबाट नेपाल भित्रिने रेमिट्यान्स पनि बढेको जानकारीहरू बताउँछन्। 2074 मक्सिरसम्ममा भारतबाट मात्रै 42 अर्ब 20 करोड रुपियाँ रेमिट्यान्स मुलुक भित्रिएको थियो। करिब 3 वर्ष अघिसम्म भारतमा विदेशी बैंक, रेमिट्यान्स लगायत गैर बैंकिङ वित्तीय संस्थाले सजिलै काम गर्न पाएका थिएनन्। यसकारण भारत छिमेकी राष्ट्र हुँदा पनि त्यहाँबाट वैधानिक प्रणालीबाट धेरै रेमिट्यान्स मुलुक भित्रन सकेको थिएन। पछिल्ला वर्षमा रेमिट्यान्स सेवा प्रदायक कम्पनीको विस्तार र सरकारको नीतिगत व्यवस्थाले पनि भारतबाट आउने रेमिट्यान्स बढेको नेपाल रेमिटर्स एसोसिएसनका अध्यक्ष सुमन पोखरेलले बताउनुभयो। नेपाल सरकारले भारतीय रुपियाँ 500 र 2000 दरका नोट चलन चल्तीमा नल्याउने निर्णय गरेपछि भारतबाट आउने रेमिट्यान्स करिब दोब्बरले बढेको अध्यक्ष पोखरेलको भनाइ छ। व्यापारी अजयराज सोमार्गीको कम्पनीमा आएको रकम पूर्ववत अवस्थामा ल्याउन सर्वोच्च अदालतले दिएको आदेश 1.5 महिनासम्म पनि राष्ट्र बैंकले कार्यान्वयन गर्न सकेको छैन। सोमार्गीले मुक्तिश्री सिमेन्ट प्रालीको नाममा विदेशबाट ल्याएको रकम शंकास्पद भएको भन्दै त्यसलाई पूर्ववत अवस्थामा ल्याउन सर्वोच्च अदालतले पुस 24 गते राष्ट्र बैंक र इन्भेस्टमेन्ट बैंकलाई आदेश दिएको थियो। आदेश दिएको करिब 45 दिनसम्म पनि सो निर्देशन राष्ट्र बैंक र अन्य बैंकले पालना नगरेका हुन्। सोमार्गीले विदेशबाट ल्याएको रकम स्रोत नखुलेको पनि राष्ट्र बैंकले करिब 5 वर्षदेखि रोकिदिएको थियो। यस विरुद्ध उहाँ सर्वोच्च जानुभएको थियो। विवादास्पद न्यायाधीश दीपकराज जोशीको इजलासले उहाँको रकम फुकुवा गरिदिन आदेश दियो। राष्ट्र बैंकका अधिकारीहरूको मिलोमतोमा तुरुन्तै रकम निकासा भयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको इजलासले पुनः सो रकम पूर्ववत अवस्थामा ल्याउन अर्को आदेश दियो। तर सोमार्गीले इन्भेस्टमेन्ट बैंकमा भएको 70 मिलियन अमेरिकी डलर मध्ये 10 करोड रुपियाँ महालक्ष्मी विकास बैंक, 25 करोड नेपाल बंगलादेश बैंक र 20 करोड प्राइम कमर्सियल बैंकमा स्थानान्तरण गरिसक्नु भएको थियो। सरकारले विदेशी लगानी आकर्षित गर्न सबै सुविधा एउटै कार्यालयबाट दिने गरी कानून ल्याउने भएको छ। विदेशी लगानी स्वीकृतिको सम्पूर्ण अधिकार केन्द्र सरकारमै राखेको छ। लगानी सम्मेलन पूर्व संसदमा पेश भएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 अनुसार दर्ता, छुट र अन्य सबै सुविधा एकल बिन्दु सेवा केन्द्र मार्फत उपलब्ध हुनेछ। एकल सेवा बिन्दु केन्द्र पहिलेको कानूनमा पनि व्यवस्था थियो तर कार्यान्वयनमा आउन सकेको थिएन। उद्योग मन्त्रालयका प्रवक्ता दिनेश भट्टराईले भन्नुभयो यस पटक कार्यान्वयनमा हुनेछ। यस पटक एउटै कार्यालयबाट सेवा दिने सम्बन्धी निर्देशिका बनाई मन्त्री परिषदमा पठाइसकिएको छ। उहाँले भन्नुभयो कार्यालय स्थापनाको तयारी समेत थालिसकेका छौँ। विधेयक पास भए लगत्तै संरचना बढ्नेछ। स्वदेशी र विदेशी लगानीकर्ताले तोकिए बमोजिम सुविधा एकै ठाउँबाट पाउनेछन्। बैंक तथा वित्तीय संस्थाको पाउने 15 अर्ब रुपियाँ अझै असुली हुन सकेको छैन। यो ऋणको भाका नागेपछि असुलीका लागि बैंक तथा वित्तीय संस्थाले ऋण असुली न्यायाधिकरणको जिम्मा लगाएका मुद्दा मध्येको रकम हो। ऋण असुलीका लागि परेको आवेदन मध्ये फैसला भइसकेका मुद्दाबाट करिब 14 अर्ब 70 करोड रुपियाँ असुली गर्न बाँकी रहेको ऋण असुली न्यायाधिकरणले जनाएको छ। न्यायाधिकरणमा परेका मुद्दा मध्ये फैसला भएकाहरूबाट मात्र उठ्न बाँकी रकम हो। अरू केही मुद्दा फैसलाको प्रक्रियामा छन्। यसरी फैसला भइसकेका प्रक्रियामा रहेका र आवेदन पेश भएका मुद्दाको रकम जोड्दा असुली हुन बाँकी रकम खर्ब बढी हुने जनाइएको छ। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि क्षेत्रको विकासका लागि ठोस योजना ल्याउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिनुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आयोजना गरेको गोष्ठीमा प्रधानमन्त्री ओलीले कृषिका लागि जोन र सुपर जोन तोकेर मात्र नहुने भन्दै कार्यान्वयनमा पनि ध्यान दिन सुझाउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाभित्र सम्पूर्ण आधुनिकीकरणका योजना समावेश गर्नुपर्ने भन्दै ठोस रूपमा परिवर्तन ल्याउने किसिमका योजना समावेश गर्न निर्देशन दिनुभयो। प्रविधि र यान्त्रिकीकरणको प्रयोग
गरेर कृषिमा निर्भर जनसङ्ख्यालाई घटाउनु पर्ने बताउनु भएको छ। मुलुकको 2/3 जनसङ्ख्या कृषिमा भए पनि त्यस अनुसारको प्रतिफल प्राप्त हुन नसकेको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले कृषिमा मात्रात्मक नभई गुणात्मक परिवर्तनमा जोड दिनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयनका लागि विभिन्न बाली तथा वस्तुहरूमा 34 वटा जोन र सुपर जोन थप गरिएको तथा चालु आर्थिक वर्षमा मात्र 69 जोन र 14 सुपर जोन गरी 83 वटा कार्यक्रम सञ्चालन गरिएको मन्त्रालयले जनाएको छ। यस्तै 7 वटै प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फत मुलुकभर 312 ब्लक तथा 2793 पकेट कार्यक्रम सञ्चालन गरिएको मन्त्रालयले जनाएको छ। सरकारले समयमै मल खरिद नगर्दा यस वर्ष रासायनिक मल अभाव हुने भएको छ। चालु आर्थिक वर्षमा मल खरिदका लागि टेन्डर प्रक्रियामा भएको ढिलाइका कारण मल अभाव हुने भएको हो। सरकारसँग मलको मौजदात कम हुनु र भण्डार गर्ने स्थान नहुँदा खेतीको सिजनमा मल अभाव हुने भएको हो। चालु आर्थिक वर्षमा मल खरिदका लागि 5 अर्ब 79 करोड 96 लाख रुपियाँ बजेट विनियोजन भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कृषि विकास महाशाखाका वरिष्ठ कृषि प्रसार अधिकृत नेत्रबहादुर भण्डारीले मल खरिदका लागि समयमै ग्लोबल टेन्डर नहुनु र आवश्यक बजेट अभावका कारण समस्या भएको बताउनुभयो। ग्लोबल टेन्डर गरेर मल खरिद गर्दा नेपालमा मल आइपुग्न कम्तीमा 8 महिना लाग्ने उहाँको भनाइ छ। नेपालमा मुख्य रूपमा धान, गहुँ, मकै लगायत अन्य बालीका लागि मल आयात हुने गरेको छ। तर तरकारी, फलफूल लगायतका बालीमा समेत किसानले रासायनिक मल प्रयोग गर्ने गरेको मन्त्रालयका वरिष्ठ कृषि प्रसार अधिकृत भण्डारीले बताउनुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिका अब मकै पकेट क्षेत्र बन्ने भएको छ। नगरभित्रको झण्डै 70% खेतीयोग्य जग्गामा मकै खेती गर्न सकिने भएपछि नगरले मकै उत्पादन अभियान चलाएको हो। सुरुवातमा ओडा नम्बर 12लाई मकै पकेट क्षेत्र घोषणा गरी काम सुरु गरेको छ। यो सिजनमा यो ओडाको 25 बिघा क्षेत्रफलमा मकै लगाइँदैछ। त्यसका लागि नगरपालिकाले मकैको बिउमा 100% अनुदान र कृषि उपकरणमा 90% अनुदान दिएको छ। सिंचाइका लागि 2 वटा बोरिङ पनि जडान गरिदिनेछ। नगर प्रमुख वासुदेव घिमिरेले अनुदान लिने किसानले 2 बाली मकै लगाउने छन् भने वर्षमा धान बाली लगाउने बताउनुभयो। उत्पादित मकै बिक्रीको जिम्मा पनि नगरपालिकाले लिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बधशाला काठमाडौँ उपत्यका बाहिर सञ्चालन गर्ने सहितको प्रस्ताव तयार गरेको छ। उपत्यकाको बजार लक्षित स्वच्छ र स्वस्थ मासु आपूर्ति गर्न बधशालाहरू बाहिर सञ्चालन गर्ने प्रस्ताव मन्त्रालयले गरेको हो। कृषि क्षेत्रको रूपान्तरण गर्ने परियोजनाका रूपमा लिइएको भए पनि सरकारले स्थापना गरेका बधशालाहरू अलपत्र छन्। पशु सेवा विभागका अनुसार भारतीय सरकारको सहयोगमा दशकौं अघि हेटौडामा बधशाला सञ्चालनमा ल्याइएको थियो। सो बधशाला सञ्चालन हुन सकेन। नुवाकोटको ककनीमा पनि सरकारले बधशाला निर्माण गरेको थियो। सो बधशाला पनि अलपत्र रहेको जानकारहरू बताउँछन्। निजी क्षेत्रबाट पनि इटहरी, विराटनगर लगायत क्षेत्रमा बधशाला सञ्चालन हुँदै आएका छन्। ती बधशाला पनि प्रभावकारी हुन सकेका छैनन्। यसअघिका बधशालालाई व्यवस्थित रूपमा सञ्चालन गर्न नसके पनि उपत्यकामा रहेका बधशाला उपत्यका बाहिर सार्ने योजना बनाइएको हो। स्वच्छ र स्वस्थ मासुका लागि बधशाला उपत्यका बाहिर नै सञ्चालन गर्नुपर्ने कृषि सचिव युवक ध्वज जीसीले बताउनुभयो। मन्त्रालयका अनुसार हाल उपत्यकामा दैनिक 700 रागाहरू बध हुने गर्छन्। धनुषामा किसानबाट सस्तोमा खरिद गरिएको धानको मूल्य कारोबारीले वृद्धि गरेका छन्। किसानको हातबाट व्यापारीको हातमा गएसँगै धानको मूल्यमा उल्लेख्य वृद्धि भएको हो। 1 महिना अघि धान खरिद गर्ने थोक पसलमा कतरनी धान 2200, बासमती 4700, सोना मन्सुली 1950 र रामविलास 2500 प्रति क्विन्टलमा बिक्री भयो। अहिले कतरनीको मूल्य 2800 पुगेको छ भने बासमती 6200, सोना मन्सुली 2500 र रामविलास 2700 प्रति क्विन्टलमा बिक्री भइरहेको छ। अहिले सोना मन्सुली चामल 3500, रामविलास 4000, कतरनी 5000 र बासमती 10500 प्रति क्विन्टलमा बिक्री हुँदैछ। यो थोक बजारको मूल्य हो। खुद्रा बजारमा भने चामलको मूल्य प्रति किलो 5 देखि 10 रुपियाँ अधिक छ। केही वर्ष यता धनुषा, महोत्तरी, सिराहा, सप्तरी लगायतका तराईका जिल्लामा आधा उसिनेको चामल खाने चलन बढेको छ। यी जिल्लाहरूमा यस्ता मिलहरूको अभाव भएकाले भारतीय चामल प्रतिको आकर्षण बढेको छ। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनले पर्यटन क्षेत्रमा पुग्ने क्षति तथा उहाँको कार्यकाल लगायत सम्बन्धमा सचिव कृष्ण देवकोटासँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले
साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनसँगै पर्यटन क्षेत्र सुधारका लागि उहाँले साँचेका थुप्रै सपना समेत लिएका छन्। भिजन 2020 को लक्ष्यदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले पनि उहाँकै पालामा गति दिएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिदेखि आन्तरिक थुप्रै विमानस्थलको निर्माणका लागि मन्त्री अधिकारीले थुप्रै योजना साँचेका थिए। उनको निधनले राष्ट्रलाई त अपूरणीय क्षति पुगेको छ नै पर्यटन क्षेत्रमा समेत ठूलो नोक्सानी भएको सरकारवालाले बताएका छन्। यसै सन्दर्भमा हामीले उनै पर्यटन मन्त्री अधिकारीसँग 1 वर्षसँगै काम गरेका सचिव कृष्ण देवकोटालाई मन्त्री अधिकारीको कार्यकाललाई कसरी स्मरण गर्नुभएको छ भनेर सोधेका छौं। अब राष्ट्रले रविन्द्र अधिकारी अत्यन्त सरल भद्र मान्छे हुनुहुन्थ्यो र आफ्नो दृष्टिकोणमा एकदम क्लियर भएको मान्छे हुनुहुन्थ्यो र मैले त आफूले चाहिँ के भन्दाखेरि राष्ट्रले एउटा अत्यन्त विकासशील राष्ट्रवादी नेता र उज्जवल भविष्य भएको नेता गुमायो। भविष्यमा चाहिँ काशीले सारै जिल्लाकै अहिलेसम्मकै चाहिँ के भन्दाखेरि अग्रणी नेता गुमायो। समाजले र नजिकका इष्टमित्र सबै परिवारजनले सबैतिर चाहिँ महत्त्वपूर्ण मान्छे ठुलो मान्छे चाहिँ गुमाएको र मर्माहत भएको अनुभव भयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा उहाँलाई अलिकति भिजनरी नेताका रूपमा पनि अब धेरैतिर चर्चामा पनि छ। भलै पछिल्लो समय उहाँसँग सम्बन्धित केही विवादहरू पनि आए, तर तपाईँ त लामो समय उहाँसँग बसेर नजिकमा बसेर काम पनि गर्नुभयो। जस्तो भिजन 2020 को लक्ष्य छ 2 वर्षभित्रमा 20 लाख पर्यटक ल्याउने भयो, आन्तरिक विमानस्थल बनाउने, स्तरोन्नति, धेरै कुराहरू थिए उहाँको कार्यकालमा गर्नुपर्ने कामहरू। यी कामहरूको बारेमा उहाँले लिएको भिजनलाई चाहिँ कसरी सम्झिनुहुन्छ? सर्वप्रथम त जुन विवादको कुरा भन्नुभयो त्यो विवाद भनेको चाहिँ वास्तवमा मिडियामा आएको थियो र आफ्नो चाहिँ म त्यसरी लिन्छु र उहाँले विवाद हुने काम केही गर्नु भएको छैन। यसमा सबैजना विश्वस्त हुनमा आग्रह गर्छु र जहाँसम्म भिजनको कुरा हो विकास प्रेमी भनेर चाहिँ म उहाँलाई भन्छु, राज्यको हितमा र चाहिँ काम गर्ने नेता भन्छु र उहाँले चाहिँ 10 वर्षमा देशलाई चाहिँ हामीले सबैले अनुभूत गर्ने गरी कार्पोरेट हुने गरी विकास गर्न सकिन्छ भन्ने कन्फिडेन्ट भएको नेता हो र मैले यो काम गर्नुपर्छ भनेर आफ्नो चाहिँ क्याटेगोरिकल्ली चाहिँ बुदागत रूपमा चाहिँ आफ्नो दृष्टिकोणहरू बनाएर चाहिँ त्यही अनुसार चाहिँ त्यसलाई कार्यान्वयन गर्न अग्रसर हुने मान्छे हो। र त्यही हिसाबले चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा भयो, पोखराको विमानस्थलको कुरा भयो। यी कुराहरू चाहिँ जुन चाहिँ उपत्यकाभित्रका चाहिँ भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरू भयो अनि विश्व सम्पदा सूचीमा परेका 7वटा ओल्ड हेरिटेजको साहित्यका कुराहरू भए, भिजिट नेपाल 2020 को विषयहरू भए। यी सबै कुरामा चाहिँ के भन्दा उहाँको क्लियर कट चाहिँ दृष्टिकोण थियो। त्यो क्लियर कट दृष्टिकोणलाई चाहिँ कसरी पुरा गर्नुपर्छ भन्ने गरी पनि चाहिँ उहाँ चाहिँ के भन्दाखेरि प्रतिबद्ध भएर लाग्नु भएको थियो। संस्कृति क्षेत्रमा होस् अथवा पर्यटनको क्षेत्रमा होस् अथवा नागरिक उड्डयनको क्षेत्रमा होस्, यो क्षेत्रमा मैले गर्ने यो भन्ने चाहिँ थियो। र यसमा के भन्छु भन्दाखेरि वर्तमान सरकार गठन भइसकेपछि पछिका दिनमा चाहिँ हामीले यो भन्नुपर्छ, यो मन्त्रालयले कम्तीमा पनि 4-5वटा कुरा चाहिँ पछिका दिनमा 10-15वटा कुरा भन्दाखेरि यहाँका चाहिँ के भन्दाखेरि एक केही कुरा हुनुपर्छ भनेर चाहिँ भिजिट नेपाल 2020 को चाहिँ एउटा महत्वाकांक्षी लक्ष्य र सुरुवात र करिब यो प्राप्त गर्ने गरी अग्रसर भइसकेको र चाहिँ अनि भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माणको एउटा कार्यतालिका सहितको र सम्पूर्ण चाहिँ सम्पन्न गर्ने गरीको कार्यतालिका सहितको कार्य सुरुवात र चाहिँ के भन्दाखेरि राष्ट्रिय गौरवका आयोजनाहरू गौतम बुद्ध र चाहिँ पोखरा एकदम टाइमभित्रै उचित टाइममा चाहिँ गिभन टाइमभित्र सक्ने गरी काम भएको र चाहिँ पशुपति र चाहिँ लुम्बिनीमा पनि चाहिँ राष्ट्रिय गौरवका आयोजना भएको ठाउँमा चाहिँ यी दुईटा आयोजनामा पनि कति काम गर्ने भन्ने पहिला यो दृष्टिकोण नभएकोमा चाहिँ लुम्बिनीमा केन्द्रीय ट्याङ्कको प्लान र पशुपतिमा चाहिँ के भन्दाखेरि प्लान बनाएर त्यो अनुसार काम सम्पन्न गर्ने गरी भनेर चाहिँ गुरु योजना पशुपतिको समेत सम्पन्न भइसकेर अगाडि बढेको अवस्था। त्यसो हुँदाखेरि क्लियर कट दृष्टिकोण भएर चाहिँ त्यसलाई प्रतिबद्ध प्राप्त गर्नका लागि एकदम कसरी चाहिँ नेता हो उहाँ। सबै क्षेत्रमा चाहिँ मैले चाहिँ दिएको जस्तो मन्त्री भएपछि विदायमा उहाँले चाहिँ मैले धेरै कुरा सिकेँ यसो भन्नुभयो विभिन्न कुरा उमेर प्रशासनको अनुभवले। तर पनि चाहिँ के भन्दाखेरि काममा चाहिँ उहाँ यति धेरै खट्नुहुन्थ्यो चाहिँ म आफै पनि त्यसमा चाहिँ अत्यन्त खुसी र गर्नु थिएँ। अब नेताहरू चाहिँ जस काममा चाहिँ दृढ दिने हुनुहुने भयो भनेर चाहिँ मलाई। सचिवज्यू हजुर, तपाईँले उहाँसँग पर्यटन मन्त्रालयमा करिब 1 वर्ष काम गर्नुभयो होइन? मन्त्री अधिकारी हुँदाखेरि पर्यटनको क्षेत्रमा जुन अवधारणा उहाँले बनाउनु भएको थियो, जुन भिजन थियो, अब यो भिजन पुरा गर्ने चुनौती कस्तो देख्नुहुन्छ तपाईँ? मन्त्री अधिकारीले चाहिँ जुन प्रकारले हरेक काममा जो मान्छे सम्बन्धित हो नि, जस्तो पशुपतिमा पशुपतिको सदस्यलाई फोन त गर्ने कुरा हुँदै भयो, तर त्यो कुन योजना कुन इन्जिनियरले हेरेको छ भने ठ्याक्कै त्यो इन्जिनियरको नम्बर लिएर यो तपाईँले काम कति गर्नु भनेर सोध्ने जुन तरिका थियो नि, त्यो चाहिँ आफैमा चाहिँ अचम्मको थियो। त्यो चाहिँ धेरै कम मान्छेहरूमा हुन्छ। इभन हामी सेक्रेटेरिएटमा अथवा चाहिँ विभागीय प्रमुखहरूमा आयोजना प्रमुखहरूमा सबै त्यस्तो अभाव रहन्छ। तर चाहिँ के भन्दा उहाँले चाहिँ त्यो भएको हुँदा त्यस्ता खाली समस्याहरू चाहिँ हुन सक्छन्। र अब जस्तो अफिसको कामको बारेमा चाहिँ तपाईँको यो कुरा हो र आज चाहिँ यो काम यस्तो छ, त्यस कारण उपत्यका बाहिरको अथवा फलानु कार्यक्रम क्यान्सल गर्नुपर्छ, राजनीतिक कार्यक्रम भन्यो भनेदेखि उहाँ त्यसैलाई तयार हुनुहुन्थ्यो। उहाँलाई राष्ट्रले गुमाएको छ। मन्त्रीलाई चाहिँ उहाँको जुन कार्यशैली छ त्यो कार्यशैलीमा चाहिँ हरेक इच्छा निवृत्ति एक्टिभिटिजमा चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ।
पर्यटन मन्त्रालयमा अब आउने मन्त्री अन्य नेतृत्वले जो सुकै आए पनि त्यो किसिमको भिजन पूरा होला भन्ने अपेक्षा गर्न सकिन्छ? अहिले मैले माथि जुन उल्लेख गरेँ यी सबै कुराहरू चाहिँ एक प्रकारले गाडी स्टार्ट भएर गुडिसकेको थियो। स्टार्ट मात्रै भएर गएको थिएन कि गुडिसके भन्दाखेरि 3 पाठ मात्रै पछ्याएर हिँड्ने पुग्ने अवस्था छ। खालि अब चाहिँ के भन्दाखेरि एउटा चाहिँ अब यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ जग्गा अधिकारको काम चाहिँ अगाडि बढिरहेको छ र त्यो कसरी अगाडि बढ्ने भन्ने बारे एउटा दृष्टिकोण चाहिँ बन्दैछ। अब जिटिजीबाट गर्ने या चाहिँ के भन्दा सरकारको लगानीबाट गर्ने यो बारेमा अझै क्लियर छैन। अब हाम्रो प्रयास चाहिँ जिटिजीबाट गर्ने गरी अगाडि बढेको थियो अहिलेसम्म। त्यसलाई चाहिँ पिकअप गर्न चाहिँ अलिकति लाग्छ नि, अलिक थोरै मेहनत गर्नुपर्ने देखिन्छ। जति भन्दा सजिलो छ त्यस्तो भए त पहिले बनिसक्थ्यो, भन्दा जस्तै सजिलो चाहिँ छैन। त्यसलाई चाहिँ गरिदिने बाहेक त अरू कुरामा त अहिले खनेकै बाटोमा खुरुखुरु चाहिँ हिँड्दिए हुन्छ। सुन्दै हुनुहुन्थ्यो सचिव कृष्ण देवकोटासँग गरिएको यो कुराकानी। अवस्था श्रोता, यिनै प्रसङ्ग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।